नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला पछिल्लो समय कोरोना ओमिक्रोन भेरिएन्टको महामारी बढ्दो क्रम छ, जसले गर्दा अर्थतन्त्र झन् बढी थला पर्ने अवस्था देखिन्छ। त्यसो त नेपालको बैङ्क तथा वित्तीय क्षेत्रमा तरलताको अभाव छँदैछ। बैङ्क तथा वित्तीय क्षेत्रमा अझै पनि तरलता अभावको कारणले गर्दा लगानीको समस्या देखिएको छ। कोभिडको महामारीले गर्दा साना मझौला व्यवसाय झन् बढी प्रभावित हुने अवस्था देखिएको छ भने श्रमिक मजदुरहरूको जनजीवन झन् बढी प्रभावित हुनेछ। झन् ठुलो सङ्ख्याले बेरोजगारी हुनुपर्ने अवस्था छ र विदेशबाट फर्कन सक्ने नेपालीहरूको अवस्था पनि त्यत्तिकै देखिन्छ। यो अवस्थालाई हामी हेर्दा अर्थतन्त्रका परिसूचकहरू कमजोर भन्दै गएका छन्। बैङ्क तथा वित्तीय क्षेत्रमा यति बेला लगानीको सङ्कट त छँदैछ, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कमा यति बेला विदेशी विनिमय सञ्चिति पनि घट्दो अवस्थामा छ, व्यापार घाटा बढ्दो अवस्थामा छ र मुद्रास्फीति मूल्य वृद्धि बढेको छ, जसले गर्दा जनजीवन झन् बढी सङ्कटमा पर्न सक्छ। यस्तो बेला राज्यले के गर्ने त? सरकारका के कस्ता यति बेला सहुलियतका प्याकेजहरू आउन सक्छन्? बैङ्क तथा वित्तीय संस्थाहरूको तरलता कसरी सहज हुनसक्छ? साना मझौला व्यवसाय कसरी चलायमान हुन सक्छन् भन्ने पनि प्रश्न उठिरहेको छ। त्यो सँगसँगै बेरोजगारीको समस्या झन् बढी विकराल हुन सक्ने, राज्यले बढी ध्यान दिनुपर्ने अवस्था यति बेला आउन सक्छ। यिनै सन्दर्भमा मुलुकको समसामयिक अर्थतन्त्र, आर्थिक परिसूचकहरू लगायतका विषयहरूमा आज हामी कुरा गर्नेछौँ। हामीसँग आज स्टुडियोमा जोडिनु भएको छ नेपालको ब्याङ्किङ क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएका, झन्डै 30 वर्षको समय ब्याङ्किङ जीवनमा बिताउनुभएका नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक, कृषि विकास ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकारी र त्यसै गरी प्रभु ब्याङ्कका अध्यक्ष लीला प्रकाश सिटौला अहिले हामीसँग स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। आरामै हुनुहुन्छ? सब ठिक छ। र आजको सन्दर्भलाई हामी उठाउँदै गर्दाखेरि यो ओमिक्रोन भेरिएन्टबाटै जाउँ, किनभने यति बेला महामारी बढ्दो अवस्थामा छ। यसका बावजुद पनि अर्थतन्त्र चलायमान बनाउनु पर्ने पनि छ, जनजीवनलाई नै सामान्य बनाउनु पर्ने अवस्था छ र राज्यले पनि यति बेला विशेष गरेर ख्याल गर्नुपर्ने अवस्था छ नागरिकको स्वास्थ्यको बारेमा। यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ? होइन, अब ओमिक्रोन भेरिएन्ट भने अब यो कोरोनाका विभिन्न भेरिएन्ट्सहरू चाहिँ आइराखेका छन्। यसले गर्दा समग्र देशको चाहिँ नै नेपाली जनताहरूलाई अहिले सबभन्दा बढी पीडामा छन् र कसरी यस रोगबाट मुक्ति पाउने मानिसहरू त्यसैमा चाहिँ ध्यान केन्द्रित गरिराखेका छन्। सरकार पनि त्यसैमा लागिराखेका छ र त्यसको यसले चाहिँ नि देशको अर्थव्यवस्थामा ठुलो नकारात्मक प्रभाव पनि पारेका छ। देशको धेरै ठुलो खर्च चाहिँ यसैमा लगाउनु परिराखेको छ, साधन र स्रोतलाई खर्च गर्नु परेको छ र राज्यको मूल चाहिँ नि ध्यान नै कसरी यसलाई नियन्त्रण गर्ने र कसरी यसबाट मुक्ति पाउने भन्ने सन्दर्भमै लागिरहेको हुनाले अरू चाहिँ नि अन्य क्षेत्रहरू चाहिँ नि अलिकति फरक ढङ्गले चाहिँ हिँड्ने हो कि फरक ढङ्गले चाहिँ जाने हो कि अर्थतन्त्र नै अलिकति अप्ठ्यारो अवस्थामा पर्न चाहिँ सक्ने अवस्था चाहिँ देखिएको छ। यसले गर्दा सबभन्दा ठुलो त नेपालको अर्थतन्त्रमा यसले पार्ने प्रभाव नै साह्रै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हो, यहाँले भन्नुभयो नि अर्थतन्त्र नै कमजोर अवस्थामा पुगेको छ, जुन कोभिडको महामारीले अर्थतन्त्र नै कतै भनौँ धराशायी हुनसक्छ कि भन्दै गर्दा यहाँले विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कमा, कृषि विकास ब्याङ्क, निजी क्षेत्रका ब्याङ्क, वित्तीय संस्था लामो अनुभव सम्हाल्नुभयो, होइन? ब्याङ्किङ जीवनको एउटा अनुभवी ब्याङ्कर्सको नाताले भन्नुपर्दा अर्थतन्त्रमा तत्काल पार्न सक्ने असर के को हुनसक्छ? होइन, अब यसले त समग्र अर्थतन्त्रका सबैजसो क्षेत्रहरूमा चाहिँ असर पारेको छ। खास गरिकन तपाईँको अब अहिले सबभन्दा ठुलो चाहिँ देशको अर्थव्यवस्थामा महत्त्वपूर्ण योगदान दिने क्षेत्र भनेको कृषि क्षेत्र हो। कृषि क्षेत्रमा पनि अहिले चाहिँ यसको चाहिँ ठुलो प्रभाव चाहिँ परेको देखिन्छ। त्यसै कारण तपाईँको चाहिँ अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण क्षेत्र भनेको यो टुरिज्म हो, होइन? पर्यटन क्षेत्र, पर्यटनमा अधिकांश होटलहरू व्यवसायहरू होटल व्यवसायमा लाग्ने मानिसहरू चाहिँ यसबाट सबभन्दा बढी प्रभावित छन्। अधिकांश होटल रेस्टुरेन्टहरू चाहिँ बन्द भएको चाहिँ अवस्था छ। बिस्तारै चाहिँ अलिकति कोरोना चाहिँ केही नियन्त्रित अवस्थामा जाँदाखेरि अलिकति चाहिँ अर्थतन्त्र चलायमान हुने यिनै चाहिँ उद्योगका क्षेत्रहरू भए, टुरिज्मको सेक्टर भयो, अलिकति चाहिँ चलायमान होला जस्तो थियो। फेरि चाहिँ अहिले नयाँ भेरिएन्ट आइसकेपछि अर्थव्यवस्थामा चाहिँ यसले चाहिँ ठुलो चाहिँ प्रभाव पारिराखेको छ। टुरिज्म चाहिँ अहिले पनि चाहिँ करिब करिब चाहिँ विदेशी ट्राभलर्सहरू चाहिँ आउने
क्रम चाहिँ बन्द हुन लागेको छ, मानिसहरुको आवाज जावाज चाहिँ पुरै बन्द हुने चाहिँ अवस्था छ। यसले गर्दाखेरि के हुन्छ भने मानिसहरु उद्योग व्यवसायदेखि लिएर सम्पूर्ण चाहिँ अर्थतन्त्रका महत्त्वपूर्ण क्षेत्रहरुलाई शिथिल बनाउँदै लिएर चाहिँ गएको छ। अब बिस्तारै चाहिँ नि यो कोरोनाबाट मुक्ति प्राप्त भइसकेपछि मात्रै अर्थतन्त्रका सबै क्षेत्रहरू चाहिँ बढी चलायमान हुन्छन् भन्ने आशा गरिराखेको छ। अहिले चाहिँ नि भन्नुहोस् न उद्योगको अवस्था पनि त्यस्तै छ र खास गरिकन यो ट्राभल एजेन्सीदेखि लिएर टुरमा चाहिँ टुरकाहरू टुरका प्याकेजहरू सबै चाहिँ बन्द छन्। तपाईँको होटलहरू चाहिँ बन्द छन्। होटलको अधिकांश अकुपान्सी काहीँ पनि छैन, होइन अलिकति चाहिँ नि राम्रो हुन लागेको थियो, फेरि चाहिँ नि अहिले यसले चाहिँ पुरै टुरिज्म सेक्टरलाई नै यसले बर्बाद गर्ने चाहिँ स्थिति देखा परेको छ। त्यसले गर्दा केही समय लाग्छ जबसम्म यो नियन्त्रण हुँदैन। पर्यटन क्षेत्र अथवा यहाँले भन्नुभएको थियो पर्यटन उद्योग साना मजुला उद्योगमा ब्याङ्क वित्तीय संस्थाको लगानी पनि निकै ठुलो रूपमा छ, होइन ब्याङ्क वित्तीय क्षेत्रमा तरलताको अभाव भन्ने गरिन्छ, महिनौ भइसक्यो भनेको पनि धेरै भइसक्यो, यहाँ त अनुभवी ब्याङ्कर पनि हुनुहुन्छ। यो तरलताको अभाव भन्दै गर्दाखेरि ब्याङ्कको पैसा कहाँ गयो? आखिर राष्ट्र ब्याङ्क रिपोर्ट जारी गरिरहेको अवस्था छ, लगानी गर्नुहोस् अब त चलायमान हुन्छ भनेकै अवस्था छ। होइन कर्जा खास गरिकन ब्याङ्किङ क्षेत्रको तरलता चाहिँ किन समस्या भयो भन्ने कुरा यो आफैमा चाहिँ अत्यन्त जटिल छ। खास गरिकन तरलतामा समस्या आउने महत्त्वपूर्ण कारक तत्त्व चाहिँ के हो त भन्दा सबभन्दा बढी चाहिँ ट्रेड डेफिसिट हो। यति ठुलो चाहिँ यो व्यापार घाटा छ, अहिले चाहिँ विगत पाँच महिना झन्डै चाहिँ तपाईँको 3 खरबको चाहिँ बजेट यो व्यापार घाटा छ। ओभरअल चाहिँ बजेट घाट त्यो ट्रेड एकाउन्ट डेफिसिट भएको कारणले ब्यालेन्स अफ पेमेन्ट होइन स्वतन्त्र स्थिति पनि अत्यन्त सबभन्दा अहिले इतिहासमै सबभन्दा चाहिँ ठुलो चाहिँ डेफिसिट छ। अहिले झन्डै 2 खरबको डेफिसिट चाहिँ स्वतन्त्र स्थितिमा चाहिँ देखिएको छ। फरेन एक्सचेन्ज चाहिँ रिजर्भ चाहिँ घटेको छ। विगत चाहिँ अहिलेको 5 महिनामै झन्डै 1 खरब 85 अरबले चाहिँ विदेशी विनिमय सञ्चित घटेको छ। त्यसले गर्दा रेमिट्यान्स चाहिँ झन्डै 7% हारिमा रेमिट्यान्स घटेको छ। यसले गर्दाखेरि रेमिट्यान्स पनि घट्ने, तपाईँको ट्रेड एकाउन्ट डेफिसिट हुने, ब्यालेन्स अफ पेमेन्ट डेफिसिट हुने, फरेन एक्सचेन्ज रिजर्भ घट्ने, सरकारको चाहिँ राजस्व चाहिँ पनि कम आउने, यो सम्पूर्णले गर्दाखेरि चाहिँ मुलुकको अर्थव्यवस्था एक किसिमले अत्यन्त सङ्क्रमित, जसरी चाहिँ नेपाली समाज कोरोनाद्वारा सङ्क्रमित भएको छ त्यसै गरेर देशको अर्थतन्त्र समग्र इन्डिकेटर्सले पनि सङ्क्रमणमा गएको देखिन्छ। अर्थतन्त्र पनि बिरामी छ भन्नु बिरामी छ महत्त्वपूर्ण चाहिँ तपाईँका परिसरको देशको आर्थिक जीवन पनि बिरामी छ। पुरा कोरोनाले जसरी सताइएको छ मुलुकको इकोनोमी पनि त्यसै गरिकन सम्पूर्ण इन्डिकेटर्सहरू त्यसै गरी सङ्क्रमित छन्। यी महत्त्वपूर्ण जुन इन्डिकेटर्सहरू हुन् तपाईँको ब्यालेन्स अफ पेमेन्ट भयो, फरेन एक्सचेन्ज रिजर्भ चाहिँ निरन्तर चाहिँ घट्नु, तपाईँको रेमिट्यान्स गर्नु, यो सबै चाहिँ के हो त भन्दाखेरि बजारमा लिक्विडिटी चाहिँ क्रन्च हुनु, यी सबै अवस्था के हुन् त भन्दाखेरि मुलुकको इकोनोमी अत्यन्त दर्दनाक अवस्थाबाट गुज्रिरहेको चाहिँ देखिन्छ। यसले के पनि सङ्केत गर्दछ भने बिस्तारै चाहिँ अर्थव्यवस्था एक किसिमले चाहिँ धराशायी हुने चाहिँ अवस्थामा देखिएको। जस्तो आयात बढ्यो भन्दै गर्दा के हामीले बढी इन्फर्मल ट्रेड भयो कि बढी? होइन आयात त चाहिँ यसो भने उत्पादन चाहिँ केही पनि छैन मुलुकमा। मुलुकको चाहिँ अर्थतन्त्रको महत्त्वपूर्ण विशेषता के भयो भने आयातमुखी र तपाईँको रेमिट्यान्समुखी, यो दुईवटा चाहिँ तपाईँको यो रेमिट्यान्स र आयातलाई चाहिँ जोड्यो भने नेपालको अर्थतन्त्रको विशेषता नै त्यस किसिमले चाहिँ अगाडि बढ्यो। अब देशको चाहिँ राजस्व केमा निर्भर छ? आयातमा। जति बढी आयात गर्यो त्यति बढी राजस्व उठ्छ भनियो, होइन? त्यसै कारणले चाहिँ जति बढी गाडी आयात गर्नुभयो त्यति चाहिँ बढी ब्याङ्कले पनि हामीले सरसर्ती हेर्दाखेरि उद्योगमा उत्पादनको क्षेत्रभन्दा ट्रेडिङमा व्यापारमा बढी लगानी गरेको देखिन्छ, सर्ट टर्म लगानीलाई प्राथमिकता दिएको देखिन्छ। ब्याङ्कहरूले त के भने जुन जुन क्षेत्रबाट कर्जाको माग हुन्छ राष्ट्र ब्याङ्कले दिएका निर्देशनभित्र रहेर कर्जा चाहिँ विस्तार गर्नुपर्ने हुन्छ। भोलि तपाईँ भन्नुहोस् न जस्तो ब्याङ्कले के देखिन्छ पछिल्लो बजार भने ब्याङ्कले चाहिँ भनौँ न ट्रेडिङमा बढी लगानी गरेको देखियो, होइन? घर जग्गा हाउसिङ अथवा रियल इस्टेट भनौँ, होइन? जहाँ जहाँ सर्ट टर्म हुन्छ, होइन? त्यसरी मात्रै हेर्न भएन, त्यसरी मात्रै किन हेर्नु हुँदैन भनेदेखि लगानीका क्षेत्रहरू निश्चित छन्, लगानीको माग आउने क्षेत्र चाहिँ निश्चित छ। आखिरी चाहिँ लगानी गर्नुपर्ने त्यही क्षेत्र हो, माग पनि त्यही क्षेत्रबाट आउँछ। भन्नुहोस् न व्यापारमा चाहिँ फाइनेन्स नगर्ने हो भने वस्तु त सेवाको आयात हुँदैन, वस्तुको चाहिँ आयात नभइसकेपछि चाहिँ के हुन्छ त भन्दा त्यसको प्रभाव चाहिँ इन्फ्लेसनमा पर्छ। त्यसले गर्दा यी सबै क्षेत्रहरू एक आपसमा चाहिँ कनेक्टेड छन् के।
तपाईले जति चाहिँ बढी आयात गर्नुभयो राजस्व त्यति बढ्छ हैन अहिले चाहिँ राजस्वको लक्ष्य पनि अनुसारको चाहिँ राजस्व पनि उठिराख्या छैन हैन अर्कोतिर चाहिँ देशको चाहिँ डेभलपमेन्ट एक्सपेन्डिचरमा राखेको पैसा चाहिँ खर्च भएको छैन धेरै पैसा चाहिँ ढिकुटीमा छ अहिले पनि तपाईको 9% भनेर भनिया छ तर 9% पनि चाहिँ विकासको खर्च चाहिँ भएको छैन पूँजीगत खर्च भनेपछि पूँजीगत खर्च एकतिर नआउनु अर्कोतिर चाहिँ फरेन एक्सचेन्ज रिजर्भ बढ्दै जानु अर्कोतर्फ चाहिँ आयात बढ्दै जानु हैन अर्कोतर्फ रेमिटान्स पनि चाहिँ निरन्तर घटिरहनु यी सबै कुराले गर्दाखेरि के भयो त भन्दा मुलुकमा तरलताको समस्या देखा पर्यो र यो तरलताको समस्या भनेको हरेक वर्ष चाहिँ देखा पर्छ हरेक वर्ष देखा पर्छ किनभने ब्याङ्कहरूमा तरलताको अभाव भइसकेपछि अब शून्य गरिन्छ अहिले सहकारीमा रकम थुप्रिएको छ सहकारीमा चाहिँ सहकारी संस्थाहरूमा ब्याङ्कका सिओहरू ब्याङ्कका अध्यक्षहरू धाइरहेका छन् भन्ने सुनिन्छ हो होइन अब यसो नि सहकारी पनि एउटा क्षेत्र हो जहाँ चाहिँ नि तपाईँको ब्याङ्किङ क्षेत्र चाहिँ बढी कम्पिटेटिभ भएन अथवा जहाँ चाहिँ मान्छेहरूले चाहिँ बढी ब्याज दर पाउँछन् होइन त्यहाँनिर चाहिँ पैसा चाहिँ जाने नै हो त्यसले गर्दा भने सहकारीमा रकम थुप्रेको हो होइन सहकारीमा केही चाहिँ हदसम्म जा गएको छ तर जसरी चाहिँ जसरी भनिएको छ त्यसरी चाहिँ होइन किनभने जस्तो सम्पत्तिको शुद्धिकरण चाहिँ गराउन पर्ने स्रोत खोल्न पर्ने भनौँ न एक किसिमको अकुत सम्पत्ति जो भनौँ न करथली गरेको अनेक किसिमका सम्पत्तिहरू त्यस्ता व्यक्तिहरूको सम्पत्ति के ब्याङ्किङ प्रणालीमा छैन होइन त्यसरी चाहिँ हामीले त्यसरी स्टेट चाहिँ भन्न सकिँदैन किन भन्न सकिँदैन भने ब्याङ्किङ क्षेत्रमा जाने पैसा चाहिँ नि सबै सहकारीमा जान थाल्यो त्यस कारणले ब्याङ्किङ क्षेत्रमा चाहिँ कम पैसा आयो भन्ने होइन यो त विगतमा पनि त्यो हुन्थ्यो होइन सहकारीमा केही पैसाहरू चाहिँ जान्थ्यो मान्छेहरूले बढी चाहिँ नि ब्याज दरको आशमा चाहिँ नि सहकारीमा पनि पैसा चाहिँ जान्छ अब सहकारी टोटल्ली रेगुलेटेडै छैन अथवा सहकारीमा सम्पूर्ण कालोधन जान्छ भन्ने कुरा त्यो खालको मान्यता पनि हामीले राख्नु हुँदैन सहकारीमा कालोधन गएकै हो त सर होइन म त्यसरी चाहिँ हामीले भनिहाल्नुपर्ने अवस्था छैन जबसम्म यो चाहिँ प्रपर इन्भेस्टिगेसन नभइकन सहकारीमा गएको पैसा कालो पैसा हो भनेर चाहिँ भन्न सक्ने अवस्था हामी जस्तो कमसेकम हामी जस्तो ब्याङ्किङ क्षेत्रमा काम गर्ने मान्छेले त्यसरी भनिहाल्न मिल्दैन तर सहकारीमा केही पैसाहरू छ तर सहकार जसरी अनुगमन गर्नुपर्ने हो नियमन गर्नुपर्ने हो त्यो नियमन प्रणालीमा त आउनु सकेन भनिन्छ नि त होइन अब नियमन प्रणालीमा समस्त चाहिँ ब्याङ्किङ यो जहाँ चाहिँ पैसाको कारोबार हुन्छ त्यसलाई चाहिँ वेल रेगुलेटेड हुनुपर्छ भन्ने कुरा त छ होइन त्यो गर्नुपर्छ पनि भन्ने हो अनि सहकारीका सञ्चालकहरू नि अलिकति भनौँ न पर्दा पछाडि ठुला ठालुहरू हुने अथवा विभिन्न खालका राजनीतिक पृष्ठभूमि भएका व्यापारिक पृष्ठभूमि भएका धेरै सम्पत्ति भएका होइन जो सम्पत्तिको स्रोत देखाउन नचाहनेहरूले सहकारी खोल्ने अनि जति रकम चाहिँ सहकारीमा थन्काउने भन्ने पनि सुनिन्छ यहाँलाई जति खालको अनुभव कतिको छ भनेदेखि यो चाहिँ एक किसिमको नेपालको ब्याङ्किङ क्षेत्र अथवा यो चाहिँ वित्तीय क्षेत्रको चाहिँ एउटा पर्मानेन्ट चाहिँ विशेषताकै रूपमा छ होइन जसले चाहिँ ब्याङ्क खोल्छ त्यसले चाहिँ होइन व्यापार गर्नेले ब्याङ्क खोल्नेले चाहिँ सहकारी खोल्ने होइन अनि चाहिँ ब्याङ्क खोल्नेले चाहिँ इन्सुरेन्स खोल्ने र यो सबै चाहिँ यो पैसाको कारोबार हुने सबैजसो क्षेत्रमा काहीँ न काहीँ त्यही वर्ग र समूहको चाहिँ पकड छ हिजोदेखि नै त्यही नै हो अहिले पनि त्यही नै छ अब यसलाई कसरी चाहिँ यसलाई बिस्तारै चाहिँ कसरी चाहिँ स्प्रेड गर्ने जस्तो यहाँ राष्ट्र ब्याङ्कमा बसेर काम गर्नुभयो राष्ट्र ब्याङ्कलाई त्यो कुरा सबै थाहा छ होइन राष्ट्र ब्याङ्कलाई थाहा छ नियामक निकायलाई पनि थाहा छ भने किन कारवाही हुँदैन किन कारवाहीको दायरामा आउँदैन नि त होइन कारवाही गर्न चाहिँ योग्य त्यो चाहिँ क्षेत्र हो भने त कारवाही हुन्छ होइन जहाँ विद्यमान नियम कानुनभन्दा बाहिर गएर चाहिँ कसैले चाहिँ कारोबार गरेको छ कसैले त्यस्ता एक्टहरू गरेका छन् भनेदेखि कारवाही हुने हो होइन विद्यमान चाहिँ कानुनभित्र रहेर संविधान कानुनका व्यवस्थाभित्र रहेर गरिने कुनै पनि कृत्यलाई त्यसै चाहिँ तपाईँ आरोप लगाएर कारवाही गर्न सक्ने भन्ने चाहिँ हुँदैन तर राज्यले चाहिँ हेर्नुपर्ने कुरा के हो भने ब्याङ्किङ क्षेत्र कसरी अगाडि बढ्ने वित्तीय अरू क्षेत्रहरू कसरी बढ्ने सहकारीहरू चाहिँ कसरी नियमनभित्र आउने होइन इन्सुरेन्स चाहिने क्षेत्रलाई कसरी नियमन गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सम्बद्ध क्षेत्रले चाहिँ सोच्नुपर्ने कुरा हो तर अहिले चाहिँ ब्याङ्किङ सबभन्दा बढी रेगुलेटेड छ यो तपाईँलाई हामी सबैलाई थाहा भएको कुरा हो अब ब्याङ्किङ क्षेत्रमा केही समस्याहरू छन् कर्जा माग हुन्छ तर माग अनुसारको कर्जा जान नसक्ने अथवा बढी माग भएको कारणले चाहिँ कर्जा विस्तार बढी हुने अहिले पनि हेऱ्यो भने कर्जा विस्तार विगतको तुलनामा बढी छ जति जुन प्रोपोर्सनेट रूपमा जति चाहिने डिपोजिट चाहिने आएको छ त्योभन्दा बढी चाहिँ कर्जा विस्तार भएको छ राष्ट्र ब्याङ्कले दिएको लक्ष्यभन्दा पनि बढी कर्जा विस्तार भएको छ तैपनि
कर्जा माग गर्ने पक्षले चाहिँ कर्जा पाइराखेको छैन अथवा ब्याज दर बढी छ भन्ने छ, अर्कोतिर चाहिँ ब्याज दर बढी भएको कारण कम भयो भनेर चाहिँ नि केही रकमहरु सहकारीमा गयो भन्दै छौ हामी, अर्कोतर्फ चाहिँ नि भएको उद्योग र उद्योगी व्यवसायहरुले चाहिँ नि कर्जाको ब्याज दर बढी छ भनेर भनिराखेका छन्। अब यी सबै चाहिँ नि समस्याहरु कर्जाको ब्याज दर पनि घट्न सकेको एउटा कुरा देखिदैन, अर्को कर्जा विस्तार पनि जुन रूपमा हुनुपर्ने हुन सकिरहेको छैन, बैंकहरु बीच निक्षेप खोसाखोसको अवस्था छ, कसले निक्षेप बढी तान्ने भन्ने नै छ होइन। यहाँ त राष्ट्र ब्याङ्कमा पनि बस्नुभयो, अहिले निजी ब्याङ्क प्रभु ब्याङ्कको पनि अध्यक्ष हुनुहुन्छ, किन यो खालको अस्वस्थ प्रतिस्पर्धा ब्याङ्किङ च्यानलहरूमा पनि छ? होइन, अस्वस्थ प्रतिस्पर्धा त यस्तो हो, तरलताको समस्या भइसकेपछि चाहिँ स्वाभाविक रूपमा आफ्नो व्यवसाय विस्तार गर्नको निमित्त डिपोजिट जहाँ पाइन्छ त्यहाँनिर चाहिँ नि सबैजना झुम्मिने कुरा हो र त्यो खालको अस्वस्थ प्रतिस्पर्धा पनि काहीँ न काहीँ देखिन्छ पनि होइन। तर यसको चाहिँ नि मेन समस्या जड चाहिँ नि कहाँ हो त भन्दाखेरि, अघि पनि मैले भने मुलुकको चाहिँ नि आयातमुखी र तपाईँको विप्रेषणमुखी अर्थव्यवस्था र त्यसैको वरिपरि चाहिँ नि त्यसैको वरिपरि घुमेको समग्र अर्थतन्त्रका महत्त्वपूर्ण क्षेत्रहरू, चाहे त्यो सरकारी बजेट होस्, चाहे राजस्व चाहिँ नि होस्, चाहे अरू खर्चका कुराहरू हुन्, चाहे चाहिँ नि फरेन एक्सचेन्जको रिजर्भको कुरा गर्नुहोस् अथवा शोधान्तर अथवा विदेशी व्यापार, यी सबै कुराको चाहिँ नि काहीँ न काहीँ लिङ्केज चाहिँ त्यहीँनिर छ होइन। जति तपाईँ चाहिँ यो यसको समस्या के हो त, जड चाहिँ नि कुरा के हो त भन्दाखेरि देशमा चाहिँ उत्पादन नहुने होइन, हाम्रा न उद्योगहरू खुल्छन् न चाहिँ नि म्यानुफ्याक्चरिङ कम्पनीहरू खुल्छन् न तपाईँको चाहिँ नि यो कृषि क्षेत्र पनि त्यत्तिकै चाहिँ सङ्कटग्रस्त छ, समस्याग्रस्त छ, कृषकहरूले समयमा मल पाउँदैनन्, उत्पादन हुँदैन, कृषि क्षेत्रमा लाग्नुपर्ने अधिकांश जनशक्ति चाहिँ विदेशिएको छ, बाहिर गएको छ, सम्पूर्ण भूमिहरू चाहिँ बाँझो चाहिँ छन्, भनेपछि न कृषिको चाहिँ उत्पादन वृद्धि भएको छ, न औद्योगिक उत्पादन चाहिँ वृद्धि भएको छ, न सेवा क्षेत्र त्यसरी विस्तारित भएको छ, खाली भएको के छ त भन्दा हामी पैसा चाहिँ जम्मा गर्छौँ, केबाट जम्मा गर्छौँ भन्दाखेरि आयातबाट चाहिँ बढी राजस्व, तपाईँले हेर्नुभयो भने अहिले पनि डाइरेक्ट ट्याक्सको अत्यन्त सानो दायरा छ होइन, इन्डाइरेक्ट ट्याक्स खालि कसरी चाहिँ भन्सार बढाउने, कसरी कस्टम ड्युटी, कसरी चाहिँ भ्याट वृद्धि गर्ने, यही चाहिँ नि सेरोफेरोमा चाहिँ नि हाम्रो चाहिँ नि राजस्वको संरचना त्यसै गरी बनिएको छ। जस्तो यहाँले अघि कार्यक्रममा नि भन्नुभयो कृषिमा धेरै समस्याहरू छन्, कोभिडले थप प्रभावित हुनसक्छ भन्दै गर्दा यहाँ कृषि विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत भएर सिइओ भएर काम गर्नुभयो, ब्याङ्किङ कृषि विकास ब्याङ्कमा रहँदा के समस्या देख्नुभयो, के समस्या हल गर्नुभयो? आज अब समस्या आज सन्दर्भ कृषि ब्याङ्क कृषि विकास ब्याङ्क स्थापना दिवस पनि परेको रहेछ सन्दर्भ हेर्दाखेरि हो, कृषि क्षेत्र चाहिँ नि यो के भने सबभन्दा जकडिएको क्षेत्र भनेर हामीले पहिल्यैदेखि भन्यौँ होइन, जहाँनिर चाहिँ मानिसहरू सबभन्दा बढी कृषि क्षेत्रमा आश्रित छन् भन्छौँ होइन, मुलुकको इकोनोमी अर्थव्यवस्थामा पनि सबभन्दा ठुलो योगदान झन्डै चाहिँ हिजो पहिला त 40-42% योगदान हुने क्षेत्र अहिले खुम्चिएर 35-36% चाहिँ योगदान छ भनेर भन्छौँ होइन, तर सबभन्दा बढी चाहिँ समस्या त्यहीँनिर छन्। अहिले त झन् समस्यामाथि समस्या के थप भयो भने अहिले त काम गर्ने मान्छेहरू पनि छैनन्। अब जस्तो कृषि कर्जा पनि सहुलियतपूर्ण कर्जा पनि लक्षित वर्गमा पुग्न सकेन, ठुला ठालुहरूले मात्रै पाए, जसको ब्याङ्कमा पहुँच छ उसले कर्जा लिन्छ, जसको ब्याङ्कमा पहुँच छैन साना एउटा कृषकहरूले पाउँदैन। कर्जा चाहिँ नि फाइनेन्स त एउटा पार्ट मात्रै भयो, कृषि क्षेत्रको निमित्त चाहिँ फाइनेन्सियल सर्भिस चाहिँ नि डेलिभरी गर्ने कुरा एउटा क्षेत्र हो, अधिकांश चाहिँ नि किसानहरूले चाहिँ भने जस्तो कर्जा चाहिँ सहुलियत दरमा चाहिँ प्राप्त गरेका छैनन् भनेर भनिन्छ होइन, तर अहिले सरकारले चाहिँ नि यो सहुलियत कर्जा भनेर दिएको पनि छ, 7 करोडसम्मको कर्जा त चाहिँ नि 5% सब्सिडी सरकारले दिएको छ, र साना साना किसानहरूले पनि कर्जा चाहिँ नि कतिले पाएका छन् कतिले पाएका छैनन्, कतिले चाहिँ कृषिको लागि भनेर लिएको कर्जाको पनि दुरुपयोग पनि भएको छ होइन, अवस्था चाहिँ यो, तर फाइनेन्स त एउटा पार्ट भयो, यसमा चाहिँ अरू चाहिँ जुन कर्जा राजनीतिक कार्यकर्ताहरूमा राजनीतिक होल्डमा गयो के हो, केही चाहिँ त्यसरी पनि गएको हुनसक्छ, तर किसानहरूले चाहिँ ऋणै पाएनन् अथवा ऋणै नपाएको कारणले चाहिँ कृषि उत्पादन बढेन भन्ने होइन, त्योभन्दा बाहेकका अरू पक्षहरू पनि छन्, एक त चाहिँ नि मौसममा मनसुनको लागि चाहिँ आधारित कृषि क्षेत्र हाम्रो इरिगेसन छैन, समयमा मल बिउ बिजनहरू नपाउने, अहिले मल नपाएर चाहिँ कृषकहरूको हाकार छ हेर्नुहोस् होइन, कहिले पनि समयमा मल चाहिँ सप्लाई हुँदैन, त्यस्तै किसिमले मल सप्लाई हुन्छ उत्पादन हुन्छ तपाईँको बजारमा ल्याउने चाहिँ एक्सेस छैन, बजारमा एक्सेस हुन्छ
बजारीकरण चाहिँ नहुने, ठीक प्राइस चाहिँ नपाउने, अनि यस्ता खालका समस्याहरू यति बढी चाहिँ कृषि क्षेत्रले भोगिराखेको छ कि यी समस्याको समाधान भनेको समग्र चाहिँ कृषि अर्थतन्त्रको स्ट्रक्चरलाई नै परिवर्तन गर्नुपर्ने चाहिँ अवस्था छ मुलुकको, हैन? त्यसो भयो भने कृषि उत्पादन पनि वृद्धि चाहिँ हुन सक्दछ। अहिले अब कृषि उत्पादन चाहिँ निरन्तर घट्ने, अहिले पनि कृषकहरू चाहिँ अत्यन्त चाहिँ समस्यामा छन्। भएको चाहिँ बाली नाली पनि अहिलेको बेमौसमी वर्षाले चाहिँ समाप्त गरि पारिदियो, उनीहरू चाहिँ राहत खोजेर बसिरहेका छन्। त्यसले गर्दा हाम्रो चाहिँ कृषि क्षेत्र आफैमा समस्याग्रस्त छ। अर्को चाहिँ महत्त्वपूर्ण कुरो के हो त भन्दा औद्योगिक क्षेत्र, औद्योगिक उत्पादनै छैन, होइन? उद्योगहरू खुल्दैनन्, भएका उद्योगहरू बन्द छन्, बन्द हुन्छन्, र नयाँ उद्योगहरू, नयाँ म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि नखुल्ने भएको हुनाले हाम्रो उत्पादनै छैन। अर्को उत्पादन, केही उत्पादन हुन्छ तर अधिकांश र मेटेरियल्स चाहिँ बाहिरबाट आउँछ, भ्यालु एड चाहिँ अत्यन्त कम हुन्छ, होइन? त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रको आधारभूत संरचनाहरू नै अत्यन्त कमजोर चाहिने आधारमा आधारित छन्। जो बेस हो, जो ब्याकग्राउन्ड हो, त्यो नै अत्यन्त कमजोर छ। त्यसले गर्दा यो ओभरअल चाहिने तपाईँको पोलिसीमै चाहिने रिभ्याम गर्नुपर्ने आवश्यकता छ। अब त्यो भनेको चाहिँ के हो? अब त्यो भनेको के हो त भन्दा मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण संरचनागत जुन समस्या त्यसलाई एड्रेस गर्ने कि नगर्ने भन्ने नै हो नि। जस्तो चाहिने अहिले अघि पनि मैले भने, जस्तो अहिले स्थानीय तहहरू पनि छ, प्रादेशिक तहहरू पनि छ, होइन? गाउँ गाउँमा ब्याङ्कहरू पुगेका छन्, ब्याङ्किङ सेवा पुगेको छ। हाम्रो अर्थतन्त्र सुधार गर्नमा कुनै चाहिने रोल चाहिने प्ले गर्ने कहीँ पनि मैले देखेँ, स्थानीय निकायको रोल देखेन, कहाँनिर देखियो? प्रादेशिक तहको स्थानीय सरकार चाहिने, जुन स्थानीय सरकार भन्नुहुन्छ, होइन, यी संरचनाहरू छन् भनिएको छ, प्रदेश सरकार छ भन्छ, कहाँनिर चाहिने, कुन चाहिँ तपाईँको स्थानीय त्यस खासका संरचनाले देशको अर्थव्यवस्थामा महत्त्वपूर्ण योगदान गर्ने किसिमका के चाहिँ प्रोजेक्टहरू, के चाहिँ आयोजनाहरू चाहिँ सुरु भएको देखिएको छ? कहीँ पनि त छैन। न प्रदेशमा एउटा चाहिँ ठुला उद्योगहरू चाहिँ स्थापना भए, न चाहिँ कुनै अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा काम भएको छ। तिनीहरू त केवल चाहिँ तपाईँको अर्थतन्त्रको निमित्त सबभन्दा ठुलो भारको रूपमा चाहिँ देखा परेका छन्। यति बढी खर्च छ, सिम्पल चाहिने त्यहाँनिर चाहिँ स्थानीय ट्याक्स चाहिँ वृद्धि गर्ने, अनि केन्द्रीय सरकारबाट चाहिँ केही समपूरक फन्ड भनेर लिएर जाने, अनि चाहिँ पैसा चाहिँ खर्च गर्ने। त्यो खर्च केमा खर्च गर्दा भन्ने भन्दा सबै चालु खर्च, करेन्ट एकाउन्टमा खर्च गर्ने, होइन? कुनै तपाईँको क्यापिटल एक्सपेन्डिचर चाहिँ कहाँ भएर देश उद्योग स्थापना हुने, इन्फ्रास्ट्रक्चर चाहिँ, होइन, संरचनाहरू निर्माण हुने, त्यस किसिमको उत्पादनमुखी प्रक्रियामा खर्च भइदिएको भए पो तपाईँको मुलुकको अर्थव्यवस्थामा काहीँ न काहीँ योगदान हुने हुन सक्ने अवस्था। बाटोघाटो पुलपुलेसा त बनाएका छन् नि अहिले पनि। पुलपुलेसाहरू सामान्य त सधैँभरि बन्ने नै हो नि, अहिले चाहिँ बन्ने, अहिले यही कारणले बनियो भन्ने कुरा त होइन नि। तर जुन रूपमा चाहिँ यो आर्थिक बर्डन जसरी चाहिँ परेको छ, त्यसको तुलनामा त त्यसको चाहिँ कन्ट्रिब्युसन त केही पनि छैन भने पनि हुन्छ। त्यसले गर्दा मुलुकको समग्र अर्थतन्त्र चाहिँ कस्तो अवस्थामा रह्यो भनेदेखि यो यति चाहिँ निराशाजनक स्थितिमा देखा पर्यो। अब मुलुक चाहिँ यसरी नै अगाडि बढ्दै जाने हो भने देशको चाहिँ दुरावस्था देख्नलाई धेरै दिन कुर्नुपर्छ जस्तो लाग्दैन। जस्तो त्यो आज सरले केही गम्भीर सूचकहरू पनि चाहिँ बताउनु भएको छ, अर्थतन्त्र कमजोर बन्दै गएको छ, देशको समग्र आर्थिक परिसूचकहरू कमजोर छन्, आर्थिक नीतिहरूमा हामीले समीक्षा गर्नुपर्ने बेला भएको छ भन्दै गर्दा, अब हाम्रो निकास के त? जुन खालको हामी सङ्कटमा छौँ, अझ बढी महामारी बढ्दै गयो, अझ आर्थिक परिसूचकहरू कमजोर बन्दै गए, हामीले औषधि किन्ने पैसा पनि, मेडिकल सामग्री किन्ने चाहिँ हाम्रो हामीसँग रकम नहुने अवस्था आयो भने हामी के गर्छौँ? हामी चामल किन्ने अवस्था हाम्रो भएन भने के गर्ने? राज्यले के गर्छ, होइन? हो, अब यो समस्या चाहिँ मेन मुद्दा नै यही नै हो कि अब के गर्ने भन्ने नै हो। अब सर्ट टर्ममा चाहिँ, होइन, छोटो अवधिमा गर्ने कुराहरू चाहिँ के हुन्? त्यो सरकारले पनि चाहिँ गर्नुपर्छ। भनेपछि यहाँले भन्नु खोजे कि अब सरकारसँग यस्तो क्राइसिस आउन सक्छ कि हाम्रो ढुकुटी भनौँ विदेशी विनिमय संस्कृति रित्तिन सक्छ, जुन सङ्कटले गर्दा हामीसँग औषधि किन्ने पैसा नहुनसक्छ, अत्यावश्यक सेवा सामग्रीहरू बन्द हुन सक्छन्, राज्य निकम्मा हुनसक्छ भन्नु खोज्नुभएको हो। एक्ज्याक्टली, अब स्थिति यही नै रहँदै गयो भने हुने चाहिँ त्यही नै हो। जस्तो अब बिस्तारै तपाईँको आयात चाहिँ अझ बढ्दै जाने हो, आयात अब आयात केनेर समस्या देखियो भने, अब आयात चाहिनेमा मान्नुहोस् प्रतिबन्ध लाग्यो भने के हुन्छ भन्दा अत्यावश्यक वस्तुहरूको आपूर्ति बन्द हुन्छ,
अथवा सर्ट हुन्छ हैन सप्लाई चाहिँ सर्ट हुन्छ त्यो भनेपछि त्यसको हिट चाहिँ केमा हुने भयो इन्फ्लेसनमा हुने भयो मूल्य मूल्य वृद्धि बढ्छ अझै पनि बढ्छ अहिले 7.11% चाहिँ मूल्य वृद्धि भयो भनिया छ यो मेरो विचारमा यही अवस्था रह्यो भने देखि डबल डिजिटमा चाहिँ तपाईको इन्फ्लेसन चाहिँ पुग्छ यस्तै अवस्था रह्यो भने देखि अब तपाईको उत्पादन नहुने अब उत्पादन पनि सर्ट विदिन द सर्ट पीरियड अफ टाइम मा त हुन सक्दैन त्यसले गर्दा आयात त गर्नै पर्यो आयात गर्नलाई चाहिँ नि केही चाहिँ नि महत्त्वपूर्ण लक्जरी सामानहरु चाहिँ आयात गर्न त राष्ट्र बैंकले अलिकति प्रतिबन्ध लगाएको छ र क्याश मार्जिन पनि सर्टेन चाहिँ नि वस्तुहरु आयात गर्दाखेरि क्याश मार्जिन पनि राख्नु पर्छ भन्ने व्यवस्था गर त्यसले चाहिँ नि अलिकति आयात निरुत्साहित त हुन्छ हैन त्यसले चाहिँ नि अलिकति केही न केही प्रभाव त चाहिँ नि देखिन्छ होला त्यस्तै किसिमले रेमिटान्स चाहिँ नि वृद्धि गर्नको निमित्त केही 1% भए पनि बढी इन्ट्रेस्ट चाहिँ दिने व्यवस्था पनि गरेको छ त्यसले पनि अलिकति प्रभाव पार्ला तर यी चाहिँ नि यी प्रयासहरू चाहिँ नि पर्याप्त प्रयासहरू होइनन् त्यसले गर्दा यस्तै अवस्था रह्यो भने के हुन्छ भने तपाईको आयात चाहिँ नि घट्ने यदि घटाउने हो भने देखि त्यसको चाहिँ नि प्रभाव चाहिँ नि फेरि मूल्यमै पर्ने हो मूल्यमा प्रभाव पर्ने बित्तिकै सम्पूर्ण चाहिँ नेपाली जनतालाई चाहिँ त्यसले प्रभाव पार्छ अहिलेकै मूल्य वृद्धि हेर्को त्यो संरचना हेर्ने हो भने सबभन्दा बढी केमा मूल्य वृद्धि भयो भनेर हेर्यो भने देखि घिउमा तेलजन्य वस्तुहरुमा चाहिँ नि झन्डै 16% ले चाहिँ नि तपाईको मूल्य वृद्धि भएको छ त्यस्तै ट्रान्सपोर्टेसनमा यातायातमा 12-13% चाहिँ यातायातमा बढेको छ अब पेट्रोलियम प्रोडक्टको मूल्य चाहिँ थप वृद्धि चाहिँ भएको छ अब त्यसको प्रभाव चाहिँ नि सम्पूर्ण खाद्यान्नदेखि लिएर जति पनि चाहिँ मानिसका दैनिक जीवनमा आवश्यक पर्ने वस्तुहरुको मूल्य पनि स्वतः वृद्धि हुन्छ त्यसले गर्दा तपाईको यो इन्फ्लेसन चाहिँ थप वृद्धि हुन सक्ने चाहिँ सम्भावना बढेको छ यसले गर्दा के हुने भयो भने देखि एकातर्फ सामान्य जनताको चाहिँ जीवन चाहिँ अत्यन्त खर्चिलो हुने भयो त्यस्तै शिक्षामा वृद्धि भएको छ 11% चान्छु हैन यस्तै महत्त्वपूर्ण क्षेत्रहरु जो चाहिँ दाल हैन दलन गेडागुडीको मा पनि त्यस्तै चाहिँ 11-12% ले वृद्धि भएको छ त्यसले गर्दा अहिले चाहिँ नि मूल्य वृद्धिको हेर्ने भने पनि महत्त्वपूर्ण वस्तुहरु जो चाहिँ नेपाली जनताले दिनदिनै उपभोग गर्छन् त्यस्ता सामग्रीमा सबभन्दा बढी मूल्य वृद्धि चाहिँ भएको छ यसले गर्दा के हुने भयो भने अब निरन्तर मूल्य वृद्धि बढिरहने त्यसले चाहिँ सामान्य जनजीवनलाई थप दुष्कर बनाउने र यता व्यापार घाटा पनि चुलिँदै जाने ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिट थप वृद्धि हुँदै जाने फरेन एक्सचेन्ज रिजर्भ चाहिँ घट्दै जाने अहिले पनि अब तपाईको 6-7 महिना भन्दा तल मात्रै वस्तु तथा सेवाको आयात गर्न सक्ने फरेन एक्सचेन्ज रिजर्भ छ भने भनिएको छ नर्मल्ली के हुन्थ्यो भने पहिला कमसेकम 10 महिना 11 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने फरेन एक्सचेन्ज रिजर्भ हुन्थ्यो अहिले चाहिँ सामान्य अर्थमा के भनिन्छ भने 7 महिनासम्मको वस्तु तथा सेवाको आयात धान्न सक्ने फरेन एक्सचेन्ज भयो भने त्यो चाहिँ ठिकै मानिन्छ भनेर भनिएको छ तर नेपाली अर्थतन्त्रको चाहिँ विशेषताहरूलाई केलाउने हो भने त्यो चाहिँ पर्याप्त हुँदैन त्यो भने संकट हो 8-9 महिना 10 महिनाको लागि चाहिँ फरेन एक्सचेन्ज रिजर्भ हुनै पर्छ अब अहिले त्यो घटेर चाहिँ त्यति तल पुगेको छ यसरी हेर्दाखेरि हैन तपाई अनि अघि पनि मैले भने के भने देखि सबभन्दा चाहिँ मुलुकको अर्थतन्त्र अहिले सम्म टिकेको भनेको रेमिटान्स लियो झन् 32% चाहिँ कन्ट्रिब्युसन छ मुलुकको अर्थतन्त्रमा जीडीपीमा अब यस्तो क्षेत्र अब चाहिँ रेमिटान्स पनि घटेको छ घटिराखेको छ र यो घट्ने क्रम चाहिँ नि यसरी बढ्दै जाने हो भने त देशको चाहिँ नि अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू यसरी नेगेटिभ नकारात्मक दिशातर्फ चाहिँ नि लिएर जाँदै गर्ने हो भने देशको चाहिँ नि अर्थव्यवस्था निकै कमजोर चाहिँ नि अवस्थामा जान सक्छ यसले धेरै गाह्रो पर्छ भन्ने देखिन्छ यस्तो अवस्थामा यहाँले उल्लेख गर्नुभएको अर्थतन्त्रको परिसूचकहरू नकारात्मक भएका छन् देशको अर्थतन्त्र कमजोर बन्दैछ भन्दै गर्दा नियामक निकाय केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क ब्याङ्कर सङ्घ निजी क्षेत्रका ब्याङ्क वित्तीय संस्थाहरूको एउटा कस्तो खालको भूमिका हुनुपर्छ होइन अब सेन्ट्रल ब्याङ्कले आफ्नो खेल्ने भूमिका त आफ्नो जुन स्कोपभित्र बसेर काम गरिराखेकै छ अघि पनि मैले भने इम्पोर्टलाई केही व्यवस्थित गर्नको निमित्त केही रेस्ट्रिक्सनहरू चाहिँ लगाएको छ त्यस्तै किसिमले अब लिक्विडिटी प्रब्लमलाई चाहिँ एड्रेस गर्नको निमित्त केही उसले आफ्ना चाहिँ इन्स्ट्रुमेन्टहरूलाई राम्रोसँगले परिचालन गराएको छ रिपो पनि दिइराखेको छ होइन त्यस्तै किसिमले पुनर्कर्जा होइन ब्याङ्क रेटमा दिने अरू कर्जाहरू एसएलएफ लगायतका कर्जाहरू ब्याङ्किङ क्षेत्रलाई चाहिँ एउटा कसरी चाहिँ बढी लिक्विडिटी इन्जेक्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा काम गरिराखेको छ
तर ती कामहरु मात्रै चाहिने ले यो देशको चाहिँ समग्र अर्थतन्त्रका यी जुन परिसूचकहरु निरन्तर ओरालो लागेका छन् तर यसमा हामीले हेर्दाखेरि एड्रेस गर्न गाह्रो हुन्छ भन्ने मात्रै हो केन्द्रीय बैंक र अर्थ मन्त्रालय बीचको तालमेल पनि देखिदैन यो तालमेल हुनुपर्छ है पर्दैन तालमेल चाहिँ नि एकदम आवश्यक छ हैन अब जस्तो उदाहरणको निमित्त फरेन एक्सचेन्ज रिजर्भ चाहिँ नि घट्यो किन घट्यो भनेर भन्दाखेरि चाहिँ नि विदेशी विदेशबाट आउने रकम चाहिँ नि घट्यो त्यो चाहिँ नि सहयोगको रूपमा होस् अथवा फरेन असिस्टेन्स ग्रान्ट्स भन्नुहोस् लोन फरेन बोरोइङ्सहरू यी चाहिँ नि सबै घटेका छन् अनि एफडिआई चाहिँ नि अलिकति बढेको भनिएको छ तर चाहिँ नि बढेको रकम हेर्ने हो भने झन् 6 अरब रुपियाँ भन 2 खरब रुपियाँ चाहिँ नि तपाईँको ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ छ 1.5 खरब चान्चुनले चाहिँ फरेन एक्सचेन्ज घटेको छ अब त 6 अरब रुपियाँ चाहिँ वृद्धि भएर त्यसले चाहिँ नि खासै सिग्निफिकेन्ट हुँदैन त्यसले गर्दा कसरी चाहिँ नि एफडिआई भित्राउने सबभन्दा बढी कसरी फरेन एसिस्टेन्स लोन चाहिँ नि ल्याउने कसरी बोरोइङ्स चाहिँ नि बढी ल्याउने विदेशबाट यी कुराहरूमा र त्यसपछि चाहिँ रेमिटान्सलाई वृद्धि गर्ने अब हामीले घुमिफिरी चाहिँ नि रेमिटान्स त एकदम अनसस्टेनेबल सोर्स हो भनेर भनिराखेका छौँ होइन त्यसले कहिले पनि भर पर्न नसकिने खालको चाहिँ नि त्यो स्रोत हो तैपनि भइराखेको अहिलेको सर्ट टर्मको निमित्त चाहिँ नि विदेशबाट आउने रकमलाई कसरी व्यवस्थित गर्ने खास गरिकन फरेन इम्प्लोइमेन्टमा गएका हाम्रा चाहिँ मानिसहरूले पठाएको रकमलाई कसरी ब्याङ्किङ च्यानलबाट भित्र ल्याउने र कसरी चाहिँ नि हुन्डीको चाहिँ अवैध कारोबारलाई कसरी चाहिँ डिस्करेज गर्ने भन्ने बारेमा नेपाल सरकार र नेपाल सरकारको अर्थ मन्त्रालय भन्नुहोस् सेन्ट्रल ब्याङ्क भन्नुहोस् यी दुवै निकायहरूले चाहिँ नि साथमा चाहिँ काम गर्नुपर्ने देखिन्छ जस्तो मैले सोध्न चाहिँ खोजेको प्रश्न नै यहाँले उठाउनु भयो कि हुन्डीको कारोबार अनौपचारिक व्यापार होइन त्यसरी सुन चाँदीको अवैध तस्कर विभिन्न नाकाहरू भएको तस्करी रोकिएको छैन भन्ने कुरा आइरहेको छ हुन्डीको कारोबार बढिरहेको छ भन्ने कुरा आइरहेको छ यो किन चाहिँ नियन्त्रणमा आउन सकिरहेको छ होइन अब यो नियन्त्रण गर्ने भनेको निकाय नै नेपाल सरकारको अर्थ मन्त्रालय लगायतका निकायहरू छन् होइन त्यसमा सेन्ट्रल ब्याङ्कले त खालि फिस्कल एडभाइजरको रूपमा यो क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर भन्ने हो अब हुन्डीको कारोबारको कुरा गरौँ अब हुन्डी चाहिँ नि के भने किन चाहिँ नि हुन्डी व्यवस्थित हुन सकेन भन्ने कुरा एउटा यो एउटा स्टडीको विषय हो होइन नेपाल हुन्डी र अवैध सुन चाँदीको कारोबार बढेको हो अवैध सुन र चाँदीको कारोबार त के भने त्यो रोक्न सक्ने क्षमता केवल सरकारसँग मात्रै हुन्छ सरकारले प्रतिबद्धताका साथ रोक्न खोज्यो भने नरोक्ने भन्ने विषय हुनै सक्दैन होइन अब हुन्डीको विषय चाहिँ के हो भने यो चाहिँ के नाकाहरूबाट भित्रिन्छ है कसरी भित्रिन्छ होइन अब त्यो त नाकाहरूबाट पनि भित्रिन्छ एयरपोर्ट होला विभिन्न भन्सार नाकाहरू होला एयरपोर्टबाट भित्रिने होइन अब एयरपोर्टको संरचनालाई बलियो बनाउनु पऱ्यो होइन एयरपोर्टको संरचना बलियो बनाउने नाकाहरूमा चाहिँ राम्रो मोनिटरिङ हुने हो भने त्यो रोकिन्छ त्यसमा कि हाम्रो सुरक्षा निकायहरू अथवा भन्सार प्रशासनले एयरपोर्ट प्रशासनले होइन त्यो कुरा देख्दैनन् त्यही त यिनै सबै सरकारी निकाय हुन् नि त त्यसै कारण त सरकारी प्रयास चाहिँ फितलो भयो भन्ने कुरा मानिसहरूले बारम्बार उठाएको प्रश्न नै यही हो यो नरोकिने भन्ने त कुरा होइन नि तर रोक्न चाहनु पऱ्यो त्यो कमिटमेन्टका साथ चाहिँ सरकारले प्रतिबद्ध ढङ्गबाट काम गर्नु पऱ्यो अब त्यो नगरिन्जेल त कसरी हुन्छ जस्तो हुन्डीलाई चाहिँ डिस्करेज गर्ने पनि सरकारको प्रयास हुनुपर्छ जस्तो उदाहरणको निमित्त साउथ कोरियाबाट आउने आधाभन्दा बढी रकम चाहिँ के हुन्छ भने हुन्डीबाट आउँछ हङकङ जान्छ हङकङबाट हुन्डीको मार्फत चाहिँ आउँछ भनेर यो सबैलाई थाहा छ सरकारका मान्छेलाई पनि थाहा छ तर अब यसलाई रोक्ने कसरी त भन्दा तपाईँ उदाहरण हेर्नुभयो भने इन्डोनेसिया भन्नुहोस् मङ्गोलिया भन्नुहोस् पाकिस्तान भन्नुहोस् त्यहाँ चाहिँ अधिकांश रकम के भन्दा हुन्डीभन्दा पनि फर्मल ब्याङ्किङ च्यानलबाट पैसा जान्छ अझ मङ्गोलियामा त अधिकांश भन्दा झन्डै 90% रकम चाहिँ के हुन्छ त भन्दा ब्याङ्किङ च्यानलबाट जान्छ तर अहिले पछि त्यहाँ स्पेसल व्यवस्था गरेका छ उनीहरूले एरेन्जमेन्ट नै कोरियन सरकारसँग छुट्टै खालको एरेन्जमेन्ट छ मङ्गोलिया सरकार र साउथ कोरियाको हामीले पनि त्यस्तै खालको सुन बोकेर ल्याउनेहरू पनि निकै ठुलो सङ्ख्या छ भनिन्छ नि सर सुन जसले बोकेर ल्याउँछ इन्फर्मल च्यानलबाट अझ च्यानलैबाट पनि होइन यसो हुन्छ नि यो कुरा के हुन्छ भने नाफा अथवा प्रिमियम जहाँ बढी हुन्छ त्यहाँ चाहिँ नि यस्ता अवैध कारोबार गर्ने मानिसहरू सलबलाउँछन् होइन अब त्यहाँनिर बढी चाहिँ तपाईँको त्यसरी ल्याउने सुनमा बढी प्रिमियम हुने भएको हुनाले नाफा बढी हुने भएको हुनाले त्यस्तो कारोबार मान्छेहरू संलग्न हुन्छन् नहुने होइनन् तर अब त्यो कारोबारमा संलग्न भए भनेर चाहिँ त्यसलाई त नियन्त्रणमा गर्नु पऱ्यो त नियन्त्रण गर्ने को हो त भन्दा सरकारी निकाय नै हो सरकारले नै यसमा काम गर्नुपर्ने हुन्छ जब सरकारले चाहिँ राम्रोसँगले काम गर्न सकेन भने यस्ता विकृतिहरू
अर्थतंत्र में यहां विकृति चाहिए झांगिशन इन्फर्मल मार्केट अंडरग्राउंड मार्केट चाहिए विकसित हो फर्मल मार्केट बिस्तार रिप्लेस कर सकते गर्नुपर्ने भनेको के हो त भन्दा यी अर्थतन्त्रमा भएका विकृति र विसंगतिहरूलाई कसरी निर्मूल गर्ने र कसरी चाहिँ नि अर्थतन्त्रको स्थायी संरचनामा कसरी विकास गर्ने भन्ने कुरा चाहिँ सरकारले सोच्नुपर्छ। हाम्रो समग्रमा भन्ने हो भने अर्थतन्त्रका यी अहिले चाहिँ नि भइरहेका सम्पूर्ण विशेषताहरूलाई नै पुनर् तपाईको संरचना गर्नुपर्छ, पुरै परिवर्तन गर्नुपर्ने हुन्छ। हस् यहाँले धेरै महत्त्वपूर्ण गम्भीर विषयहरू उठाइसक्नु भएको छ। अहिले प्रभु ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, अन्तिममा भन्ने कुरा चाहिँ के हो भने अब देशको चाहिँ नै आर्थिक परिसूचकहरू अत्यन्त नकारात्मक दिशातर्फ गइरहेको सन्दर्भमा र कोरोना पनि बढिरहेको र त्यसले अर्थतन्त्रका सबै पहलुमाथि प्रत्यक्ष प्रभाव पार्ने नकारात्मक प्रभाव पार्ने सन्दर्भमा देशको अर्थव्यवस्था अझ गम्भीरतातर्फ चाहिँ नै जान लागेको छ। यसलाई समयमै सम्बद्ध निकायहरूले बडा सूक्ष्म ढङ्गले निगरानी गरेर कसरी चाहिँ यी यस्ता खालका चाहिँ समस्याहरूबाट चाहिँ देशलाई मुक्त गर्न सकिन्छ त्यसतर्फ सोच्नुपर्छ र देशका सबै पक्षहरू यसमा गम्भीरताका साथ लाग्नुपर्छ भन्ने मेरो भनाइ रहन्छ। हस्, समय दिनुभयो, धन्यवाद। धन्यवाद नवराजी। दर्शकवृन्द, हामीसँग आजको आर्थिक कार्यक्रम बिज टकमा जोडिनु भएको थियो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा हाल प्रभु ब्याङ्कका अध्यक्ष लीला प्रकाश सिटौला। उहाँ अनुभवी ब्याङ्कर्स हुनुहुन्छ र आर्थिक क्षेत्रमा निकै नकारात्मक परिसूचाङ्कहरू देखिएको छ, गम्भीरता देखिएको छ। यसमा बेलैमा सरकार नियामक निकाय गम्भीर हुनुपर्दछ भन्ने कुरा राख्नुभएको छ। समय र प्रस्तुतिको लागि पनि तपाईँलाई धन्यवाद। आजको नियमित प्रस्तुति को लागि आज हामीसँग बिज टकमा जोडिनु भएको थियो प्रभु ब्याङ्कका अध्यक्ष लीला प्रकाश सिटौला। हामी सबै बिदा माग्छौँ। नमस्कार।